ओम शान्ति। ब्रह्मा कुमारीज नेपालको प्रस्तुति व्यक्तित्व विकास एवं सकारात्मक जीवनशैली श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय महानुभाव, आज हामी चर्चा गर्नेछौँ क्षमाको विषयमा। क्षमा एउटा यस्तो अद्भुत गुण हो जसले व्यक्तिलाई महान र देवतुल्य बनाइदिन्छ। क्षमा भावले हामी कसैको जीवनमा परिवर्तनको एउटा माध्यम बन्न सक्दछौँ। क्षमा सदा सर्वदा सबैको लागि हितकारी हुन्छ। यो स्वभावले हामी सधैँ सुखी पनि हुन्छौँ। यसको ठीक विपरीत लामो समयसम्म जलन, ईर्ष्या, क्रोध, आत्मग्लानि, दुःख, धोखा अनि प्रतिशोधको भावना, यस्ता विचार यदि हामी मनमा राख्दछौँ भने हामी तनबाट र मनबाट बिमार हुन पुग्दछौँ, जसको लागि क्षमा ठुलो औषधि पनि हो। हामी कसैलाई क्षमा गर्छौँ र उसलाई आत्मग्लानिबाट मुक्ति दिलाउँछौँ भने यो सबैभन्दा ठुलो परोपकार पनि हो। आदरणीय महानुभाव, क्षमा गर्ने प्रक्रियामा क्षमा माग्नुभन्दा क्षमा गर्नेवालाले जीवनमा धेरै सुख प्राप्त गरेको हुन्छ। क्षमा गर्नु ठुलो व्यक्तिको निशानी पनि हो। कवि रहीमदासको एउटा भनाइ पनि छ, क्षमा बढनको चाहिए छोटनको उत्पाद भनिन्छ। अर्थात् जो ठुला वा महान व्यक्तिले मात्रै क्षमा गर्न सक्दछन्। हामी ठुलो बन्न त हरेक व्यक्ति चाहन्छौँ, तर ठुलो व्यक्ति यत्तिकै बन्न पनि त सकिँदो रहेनछ। हामी भित्र क्षमा भाव हुनु जरुरी छ। जस्तो एउटा सानो बच्चाले गल्ती गर्दछ भने उसको उमेर र सीमालाई नहेरेर उसलाई कता कता हामी सजाय दिन थाल्छौँ या उसलाई पिट्न थाल्छौँ, या भनौँ सानो बालकको पछाडि अधैर्य र असहनशीलता अनि क्रोध गर्न थाल्छौँ भने आफू बराबरका सँग हामी कसरी क्षमा गर्न सकौँला त? याद रहोस्, क्षमाशील बन्नु विवेकवान व्यक्तिको पहिचान पनि हो। सम्पूर्ण कार्य क्षमा भावबाट पूर्ण रूपले सिद्ध गर्न सकिन्छ। यही गुणबाट हामी संसारलाई पनि आफ्नो वशमा गर्न सक्छौँ। भनाइ पनि छ, क्षमा वीरस्य भूषणम, अर्थात् क्षमा वीरहरूको आभूषण हो। क्षमा गर्नु कायरता, दुर्बलता, कमजोरीको निशानी होइन, बरु समर्थ र शक्तिशाली व्यक्तिको एउटा लक्षण हो। क्षमा गर्नका लागि पनि आत्मिक शक्तिको आवश्यकता पर्दछ। कसैलाई क्षमा गर्नका लागि हामीभित्र क्षमा भाव, करुणाको भावना, दयाको भावना, यो गुण हुन हामीलाई जरुरी छ, आवश्यक छ। जसरी भगवान परमात्मा जसलाई क्षमाको सागर भनिन्छ, हामीले उहाँका अगाडि आफ्नो भुलको क्षमा माग्ने गर्छौँ। कसैको गल्तीलाई क्षमा गरेर भुल्न सक्नु यो महान कर्तव्य महान व्यक्तिले नै गरेर देखाउन सक्छ। आदरणीय महानुभाव, जसरी क्रिश्चियन धर्मका पिता यीशु ईसा मसीह, जसलाई सहनशीलता, प्रेम र क्षमाका प्रतिमूर्ति भनेर मानिन्छ, हामी सबैलाई थाहा भएको कुरा हो। ईसा मसीहलाई जब क्रसमा झुन्ड्याएर राखिएको थियो, हातखुट्टामा किला ठोकिएको थियो, त्यति बेला पनि उहाँले ईश्वरसँग ती व्यक्तिहरूका लागि प्रार्थना गर्नुभएको थियो कि हे ईश्वर, यी व्यक्तिहरू अज्ञानी छन्, यी नादान छन्, यिनीहरूलाई हजुरले क्षमा गरिदिनु होला। त्यस्तै महात्मा गौतम बुद्ध पनि क्षमाका प्रतिमूर्ति हुनुहुन्थ्यो। उहाँले अङ्गुलीमाल जस्तो डाकुलाई पनि क्षमा गरिदिनु भएको थियो। त्यसैले ईश्वरको नजिक पनि उही व्यक्ति हुन सक्दो रहेछ जसले अरूसँग बदला लिनुको साटो क्षमा गर्न सक्छ। भूल हुनु प्रकृति हो,
भुललाई स्वीकार गर्नु हाम्रो संस्कृति हो र भुललाई सुधार गर्नु जीवनको सबैभन्दा ठुलो प्रगति पनि हो। क्षमा दिनु या माग्नु यी दुवै महानताका निशानी हुन्। क्षमा माग्ने स्वभावले हामीभित्र अहंकार समाप्त भएर जान्छ र आत्माको मूल गुण शान्तिको अनुभूति हुन थाल्दछ। क्षमा दिलदेखि दिनु पनि पर्छ र माग्नुको साथसाथै आफ्नो गल्तीलाई सुधार्न पनि सक्नुपर्छ। माग्ने अधिकार पनि उसैलाई हुन्छ जसले अरूलाई क्षमा गर्न जानेको हुन्छ। कहिलेकाहीँ अरूलाई क्षमा नदिएर गल्ती गर्ने व्यक्तिलाई सजाय दिइरहेको छु भन्ने अभिमान पनि हामी राख्दछौँ। आदरणीय महानुभाव, त्यति बेला हामीले उसलाई गल्तीको सजाय दिएको होइन रहेछ, बरु आफै हामी कता कता सजाय भोगिरहेका हुन्छौँ। पीडा महसुस भइरहेको हुन्छ, मन तडपिरहेको हुन्छ। हामी भित्रको खुसी, हामी भित्रको सन्तुष्टि सबै हराउँदै गइरहेको हुन्छ। हामी कसैलाई क्षमा गर्छौँ या आत्मग्लानीबाट मुक्ति दिलाउँछौँ भने यो नै सबैभन्दा ठुलो परोपकार हो। क्षमा गर्नेको प्रक्रियामा क्षमा माग्नेले भन्दा क्षमा गर्नेवालाले जीवनमा धेरै सुख प्राप्त गरिरहेको हुन्छ। यहाँ एउटा म प्रसङ्गलाई जोड्न चाहे। कुनै समयको कुरा हो, एकजना ज्वाला सिंह नामको प्रख्यात डाकु थिए। समुद्री जहाजमा यात्रा गर्ने यात्रीहरूलाई समय प्रति समय त्यो डाकुले लुट्ने, पिट्ने, ठग्ने, चोरी गर्ने, मार्ने गर्दथे, जसको नाम सुन्ने बित्तिकै सबै मानिसहरू थरथरी काँप्थे। एक दिन समुद्री जहाजमा साथीहरूसँग यात्रा गर्ने क्रममा अचानक समुद्रमा तुफान आउँछ। उसका साथीहरू सबैजना त्यसमा मर्न पुग्छन्। ज्वाला सिंह भने जहाजको एउटा छेउलाई समातेर समुद्रको किनारमा बेहोस अवस्थामा पुगेको हुन्छ। केही समयपछि उसलाई होस आउँछ र आफूलाई उसले त्यति बेला बिस्तरामा भेटाउँछ। उठ्न खोज्दा उसले आफ्नो अगाडि एकजना अपरिचित वृद्ध मानिसलाई देख्छ र ती वृद्धलाई सोध्छ, तपाईँ को हुनुहुन्छ? बुढो मान्छेले भन्छन्, मैले तिमीलाई बचाएको हुँ। तब ज्वाला सिंहले भन्छ, तपाईँ को हुनुहुन्छ? मैले तपाईँलाई त चिन्दिनँ, तपाईँले मलाई कसरी बचाउनु भयो? त्यसपछि ती वृद्धले भन्छन्, म एक डुङ्गा चलाउने माझी हो। मेरो घरमा मेरो छोरा छोरी श्रीमती थिइन्। मेरी श्रीमती र मेरा छोराछोरी कहीँ जाँदै गर्दा तिमी र तिम्रा साथीहरूले समुद्री जहाजमा हमला गरेका थियौ। सबै सामानहरू लुटेर तिमीले त्यस जहाजमा बसेका सबैलाई मारिदिएका थियौ। मेरो परिवार पनि त्यसमा मारिएका थिए। यो कुरा सुन्ने बित्तिकै उसको खुट्टा काँप्न थाल्छ। उसले यस्तो महसुस गर्छ त्यति बेला कि उसको खुट्टा जमिनमा धसिँदै गइरहेको छ। र त्यति बेला ज्वाला सिंहले ती व्यक्तिलाई भन्छ, तपाईँको श्रीमती र तपाईँका छोराछोरीलाई यदि मैले नै मारेको थिएँ भने फेरि तपाईँले मलाई किन बचाउनु भयो त? बचाउनु मात्रै भएको छैन, आज मेरो माथि यत्रो सेवा पनि गरिरहनु भएको छ। र तब माझीले त्यति बेला भन्छन्, मैले तिमीलाई बेहोस अवस्थामा समुद्रको किनारमा भेटेको थिएँ। मैले तिमीलाई त्यही छोडिदिएँ भने पनि मेरा छोरा छोरी श्रीमती फेरि फर्केर आउनेवाला पनि त छैनन्। मैले यस्तो अवस्थामा तिमीलाई यदि मर्न दिएँ भने तिमी र ममा के अन्तर रह्यो त? त्यसपछि ज्वाला सिंहको खुट्टा काँप्न थाल्छ। उसले माझीको खुट्टा समातेर धरधरी रुन थाल्छ र उसले माफी माग्दै भन्छ, महोदय, म आजको दिनबाट जीवनभर म कहिल्यै पनि कसैलाई मन वचन कर्मले दुःख दिने छैन, बरु म अरूलाई सहयोग गर्दै हिँड्नेछु।
म अरूको दिन दुखीहरूको म संसारमा सेवा गर्नेछु भन्ने त्यति बेला उसले प्रतिज्ञा गर्छ। आदरणीय महानुभाव, भन्नुको भावार्थ क्षमा भावले अरूको जीवनलाई सकारात्मक दिशातिर डोर्याउँदो रहेछ। व्यक्तिलाई परिवर्तन गर्न सरल तरिका हो उसलाई क्षमा दिनु या उसका हरेक गल्तीहरूलाई समाइदिनु या फुल स्टप लगाइदिनु। आज संसारमा सम्बन्धमा सुमधुरता नहुनुको मुख्य कारण पनि यही रहेछ। एक अर्काको प्रति क्षमा भाव नहुनु, कसैको पनि गल्ती र कमीहरूलाई समातेर बस्नु। यसकारणले महात्मा गान्धीले पनि भनेका छन्, बिना प्रेमको क्षमा हुँदैन र क्षमा भन्दा ठुलो जगतमा तप छैन रे। अपकारीमाथि उपकार गर्नु यो नै सच्चा देवत्व पनि हो। हामी मन्दिरमा गएर भगवानसँग प्रार्थना गरिरहेका हुन्छौँ कि हे भगवान, मलाई माफ गरिदिनु होला, मलाई क्षमा गरिदिनु होला। हामी यो जान्दैनौँ कि क्षमा त हामी भित्रकै गुण र जीवनको मूल्य पो रहेछ। जबसम्म हामी अरूको गल्तीलाई क्षमा गर्दैनौँ तबसम्म भगवानले पनि हामीलाई क्षमा गर्न पनि सक्नुहुन्न। त्यसैले क्षमा गर्नु कायरता होइन, बरु सक्षम र शक्तिशाली व्यक्तिको पहिचान पो रहेछ। भनाइ पनि छ, क्षमा सिलवानको शस्त्र हो, अहिंसाको अस्त्र हो। क्षमा प्रेमको परिधान हो, मानवताको मान हो। क्षमा विश्वासको विधान हो, नफरतको निदान हो। क्षमा पवित्रताको प्रवाह हो, नैतिकताको निर्वाह हो। क्षमा सद्गुणको संवाद हो, अहिंसाको अनुवाद हो। क्षमा दिलको दया हो, अहमको अभाव हो। क्षमा प्रभुसँगको प्रीत हो भने सदाचारको सीख हो। क्षमा स्वयंको सम्मान हो भने खुसीको खान हो। अतः क्षमा माग्न या कसैलाई क्षमा दिनका लागि हामी भित्र क्षमा भाव, दया, स्नेह, प्रेम जस्ता दिव्य गुणहरूको आवश्यकता पर्दछ। यस्ता गुणहरूलाई जागृत गर्नको लागि सम्पूर्ण मानवीय मूल्यका स्रोत उनै जगत नियन्ता परम पिता जो क्षमाको सागर हो, उहाँसँग जो सर्वगुणका भण्डार हुनुहुन्छ, सर्वशक्तिवान हुनुहुन्छ, सर्वोच्च सत्ता हुनुहुन्छ, उहाँसँग हाम्रो कनेक्सन हुन आवश्यक छ। परमात्माको सान्निध्यताले नै हाम्रो जीवनमा दिव्य गुणहरू भरिँदै जान्छ र हामी क्षमाशील बनेर क्षमा दिन पनि सक्छौँ र हामी समस्त आत्माहरूमा सहनशीलता हुने हो भने समाजमा लडाईँ, झगडा, हिंसा, हत्या, विभेद आदि समाप्त भई शान्तिलाई कायम राख्न सक्दछौँ। यिनै शुभ भावनाका साथ आदरणीय महानुभाव, जीवनमा क्षमाको गुणलाई धारण गरी जीवनको खुसी र सन्तुष्टिलाई कायम राख्नुहुनेछ भन्ने आशाका साथ फेरि यस्तै चर्चाका विषय लिएर यहाँहरू समक्ष भेट्ने नै छु। आजलाई हवस् त। ओम शान्ति।